वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आर्थिक वर्ष 2078-79 जेठ मसान्तसम्मको अनुगमनबाट 54,55,838 रुपैयाँ बराबरको अखाद्य वस्तु नष्ट गरिएको जनाएको छ। जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार अखाद्य वस्तु बिक्री गर्ने 1,214 व्यवसायबाट 1,53,01,000 रुपैयाँ जरिवाना गरिएको जनाएको छ। कसुरको मात्रा, उपभोक्तालाई पर्ने असर लगायतलाई निरीक्षण गरी 5,000-3,00,000 जरिवानाको व्यवस्था गरिएको विभागको भनाइ छ। विभागले अनुगमनलाई तीव्रता दिएको जनाइरहँदा आम सर्वसाधारण भने त्यसलाई मान्न तयार छैनन्। गुणस्तरहीन वस्तु उत्पादन गरेर नाफा लिन पल्केका व्यवसायहरूले पसल अनुसार फरक मूल्य लिने, म्याद नागेका वस्तु तरकारी लगायतको बिक्री वितरणले मारमा परेको उनीहरूको गुनासो छ। खाद्यान्न सामग्रीमा दाल, चामल, घिउ, तेल, मसला त्योदेखि लिएर अरू चाहिँ ड्राई फ्रुट्सहरू सम्पूर्ण चिजमा चाहिँ भाव बढेको छ। यसमा चाहिँ सरकारको खोइ कुनै अनुगमन भएको पनि म देख्दिनँ, होइन। अब अनुगमन गर्ने भनेर त भनिरहेको हुनुहुन्छ, होइन, तर अनुगमन भएको चाहिँ देख्दिनँ। अनि खाद्यान्न वस्तु सामग्री पनि कस्तो छ भने प्रत्येक पसलमा अलग अलग भाव, कसैलाई अलिकति लाजशरम छैन। यही पसलमा यदि 165 रुपियाँ कुनै दालको दाम छ भने किलोको, अर्को पसलमा 175 छ, त्यही अर्को पसलमा गयो भने 155 भन्छ, एकरूपता छैन भावको। किनभने अब अहिले नर्मल्ली किसानहरू पनि धेरै उब्जानी गर्नको लागि विभिन्न रासायनिक केमिकलहरू, होइन, अब तपाईँको प्रोडक्सन बढा वृद्धि गर्नको लागि विभिन्न रासायनिक मलहरू युज गरेर एकदम उनीहरूलाई चाहिँ क्वालिटीभन्दा पनि धेरै क्वान्टिटीमा धेरै फोकस गरिरहेको छ। त्यसले गर्दाखेरि अब तपाईँलाई थाहा छ, नेपालको मार्केटमा तपाईँको उत्पादन पनि धेरै कम छ। उत्पादन कम हुँदाहुँदै पनि उनीहरूले चाहिँ पुर्याउनको लागि भए पनि रसायन युज गरेर चाहिँ यसलाई डाइरेक्टली अब मानव शरीरमा चाहिँ धेरै असर गराइरहेको छ। त्यो अहिलेको समयमा चाहिँ उपयुक्त छैन भनौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने 4 टोली बनाएर दैनिक 20 जनालाई बजार अनुगमनका लागि खटाइएको बताएको छ। चाडपर्वको समयमा बढी जनशक्ति खटाइने हुनाले चाडपर्व लक्षित बजार अनुगमन जस्तो देखिएको भए पनि त्यसो नभएको विभागको भनाइ छ। दैनिक रूपमा सधैँ नै हामीले 4 टोली, कहिलेकाहीँ घटेर 2 टोली 3 टोली नै हुन्छ, र कहिलेकाहीँ 4 टोलीको अलावा फेरि आकस्मिक रूपमा बजार अनुगमन गर्नुपर्ने हुन्छ। त्यति बेला हाम्रो 5-6 टोली समेत बजार अनुगमन गरेर एभरेजमा हाम्रो 4 टोलीले बजार अनुगमन दैनिक रूपमा गर्छ। चाडपर्व लक्षित मात्र नभएर चाडपर्वको बेलामा हामीले बढी जनशक्तिले बढी टोली, त्यति बेला 8-10 टोली पनि खटाएर हामीले गर्छौँ भने, अरू बेला 4 टोलीको रूपमा दैनिक रूपमा हाम्रो बजार अनुगमन त एउटा शाखा नै छ। त्यसमा काम गर्ने 6 जना अफिसर निरीक्षण अलिकति डेडिकेटेड अफिसर हुनुहुन्छ, उहाँहरूले अरू कर्मचारी लिएर गएर दैनिक रूपमा हामीले बजार अनुगमन गर्छौँ। र बजार अनुगमनबाट आपूर्ति व्यवस्थामा सहज भएको छ। कसुर जन्ने त्यसको व्यवसायको भोल्युम कत्रो छ, अनि त्यसले उपभोक्तामा कस्तो प्रभाव पार्छ ती सामानले, होइन, औषधि जन्ने सामानको त्यही किसिमको कसुर हुनसक्छ, होइन, खाद्यान्नको त्यही किसिमको हुनसक्छ, अथवा अरू लत्ता कपडाको त्यही किसिमको हुनसक्छ त्यसको उपभोक्तामा प्रभाव। त्यसमा चाहिँ हाम्रो निरीक्षण अधिकृतलाई उपभोक्ता संरक्षण ऐन 2075ले 5,000-3,00,000 अन द स्पट जरिमाना गर्ने, कसुरको मात्रा, उपभोक्तामा पर्ने असर, ती सबै कुरालाई विवेक प्रयोग गरेर निरीक्षण अधिकृतले कारवाही गर्नुहुन्छ। 5,000-3,00,000 अन द स्पट उहाँहरू आफै इन्डिपेन्डेन्ट हुनुहुन्छ, त्यसमा कारवाही गर्ने अवस्था छ। विभागले नियमित अनुगमन गर्ने गरेको जनाए पनि उपभोक्ता ठगिन भने रोकिएको छैन। बजारमा उपभोग्य सामग्रीको अभाव देखाएर वा अन्य बहानामा व्यवसायहरूले विभिन्न समयमा ठगी गर्ने गरेको आम उपभोक्ताको गुनासो छ। तेस्रो मुलुकबाट आयात गरिने कतिपय वस्तुहरूको अभाव देखाएर बढी मूल्य लिने गरेको उपभोक्ताहरूले गुनासो गर्ने गरेको भए पनि विभाग भने नियमित अनुगमनले यस्तो समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। चिनी लगायतका कतिपय वस्तुमा यस्तै समस्या रहेको भन्दै विभागले चिनीको अभाव नरहेको तथा मूल्य समेत नबढेको जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथ अभिषेक सुनार, काठमाडौँ।